हेलो है नमस्ते, म प्रज्वल राज पनि म 2078 सालमा आउन लागेको आइपिओहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न लागेको छु र यसले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछन् र त्यो कम्पनीहरू कुन कुन हुन् र त्यो कम्पनीहरूले कति बराबरको आइपिओ निष्कासन गर्दैछन् यी समग्र विषयमा रहेर कुरा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिम समय हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि नेपाल सेक्युरिटी बोर्ड अफ नेपाल अर्थात् एसबिओ नेपाल, नेपाल धितोपत्र बोर्ड पनि भनिन्छ, त्यसले चाहिँ जति पनि कम्पनीहरू चाहिँ ले आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ त्यसले चाहिँ पहिले नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत प्राप्त गर्नुपर्ने हुन्छ र स्वीकृत प्राप्त गर्दै गर्दा नेपाल धितोपत्र बोर्डले विभिन्न चरणमा चाहिँ स्वीकृति दिने गर्दछ र सबै चरणहरू फुलफिल नहुन्जेलसम्म त्यो कम्पनीहरूको आफ्नो डिटेललाई चाहिँ के गर्छ पाइपलाइनमा राख्ने गर्दछ र यो पाइपलाइनको फिक्सिल इयर भनेको 2077-78 रहेको थियो। अब 77 त गइसक्यो, आउने भनेको 78 सालको लागि नै हो, किनभने अब जति पनि बचेका छन् यिनीहरूले चाहिँ 78 निष्कासन गर्नेछन्। त्यही भएर अब यो 2078 आउन लागेका कम्पनीहरूको बारेमा कुरा गर्दाखेरि अहिले यो हाल पाइपलाइनमा रहेको छन् भने यो 2078 चाहिँ यिनीहरूले रिलिज गरिसक्नेछन् र तिनीहरूले निष्कासन गर्दै गर्दा हामीले भर्न पाउनेछन्। अब ती कुन कुन कम्पनी हुन् त नि पाइपलाइनमा रहेको छन् भन्ने कुरा गर्दाखेरि त्यस्तै साहस ऊर्जा लिमिटेड रहेको छ, यो चाहिँ हाइड्रो सेक्टर कम्पनी हो भने यसले निष्कासन गर्न लागेको किता गर्ने हो कुरा गर्ने भने 10,50,00,000 बराबरको किता निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा एनआइबिएल एसी क्यापिटलको रूपमा रहेको छ। यसले चाहिँ दुवै लोकल र पब्लिक दुवैको लागि निष्कासन गरेको छ भने त्यसपछि आउँछ सामलिङ पावर कम्पनी लिमिटेड रहेको छ, यो चाहिँ लोकल र पब्लिक दुवैको लागि निष्कासन गरेको छ भने यो पनि एउटा हाइड्रो पावर सेक्टर हो र यसको निष्कासन गरेको सेयरको प्रकार गर्ने भने आइपिओ नै हो र यसको सेयर कुरा गर्ने भने 12,30,000 किता चाहिँ यसले निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसपछि आउँछ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड, यो चाहिँ लोकल र पब्लिक दुवैको लागि निष्कासन गरिएको छ र यसको सेक्टरको कुरा गर्ने भने यो पनि हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो र यसले निष्कासन गर्न लागेको आइपिओको प्रकार सेयरको टाइप कुरा गर्ने भने यो आइपिओ भने यसले निष्कासन गर्न लागेको सेयर चाहिँ 12,00,000 बराबरको यसले निष्कासन गरेको छ, 12,00,000 बराबरको निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा सिभिल क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यसपछि आउँछ मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड, मनोकामना स्मार्ट यो पनि एउटा माइक्रो फाइनेन्स हो र यसले निष्कासन गर्न लागेको सेयरको प्रकार आइपिओ नै हो र सेयरको कुरा गर्ने हो भने इस्यु म्यानेजरको रूपमा एनएनबी क्यापिटलको रूपमा रहेको छ भने त्यसपछि आउँछ जीवन विकास लघु वित्तीय संस्था, जीवन विकास लघु वित्तीय संस्थाको कुरा गर्ने हो भने यो पनि एउटा माइक्रो फाइनेन्स हो र म यसले निष्कासन गर्न लागेको आइपिओको सङ्ख्या कुरा गर्ने हो भने 1,77,300 किता चाहिँ निष्कासन गर्न लागेको छ जसको इस्यु म्यानेजरको रूपमा एनएनबी क्यापिटलको रूपमा रहेको छ भने त्यसपछि आउँछ सयपत्री हाइड्रो पावर लिमिटेड र यसले लोकल र पब्लिक दुवैको लागि निष्कासन गरिएको छ किनभने हाइड्रो पावर कम्पनीले धेरै जस्तो चाहिँ लोकलको लागि पनि छुट्याएको हुन्छ र यसको आइपिओ निष्कासन गरेको सङ्ख्या कुरा गर्ने भने 90,00,000 किता चाहिँ निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा एनआइबिएलएसी क्यापिटल रूपमा रहेको छ। त्यसपछि आउँछ बलेपी हाइड्रो पावर लिमिटेड, यो चाहिँ लोकल र पब्लिक दुवैको लागि निष्कासन गरेको छ र यो सेक्टर कुरा गर्ने भने हाइड्रो सेक्टर पावरको कम्पनी हो भने यसको आइपिओको प्रकारको कुरा गर्ने भने 36,55,940 किता चाहिँ यसले निष्कासन गरेको छ र यसले निष्कासन चाहिँ ग्लोबल आइएमई क्यापिटलको रूपमा चाहिँ यसको के गर्छ इस्यु म्यानेजरको रूपमा रहेको छ भने ग्रिन भेन्चर क्यापिटल लिमिटेड चाहिँ लोकल पब्लिक र पब्लिक दुवैको लागि निष्कासन गरेको छ भने यो पनि सेक्टर चाहिँ हाइड्रो पावर नै हो र यसले निष्कासन गरिएको आइपिओको सङ्ख्या कुरा गर्ने हो भने 62,50,000 किता चाहिँ निष्कासन गरेको छ भने यसको लक्ष्मी क्यापिटल मार्केट लिमिटेड चाहिँ के गरेको छ इस्यु म्यानेजरको रूपमा रहेको छ र त्यस्तै अप्पर सोलो हाइड्रो इलेक्ट्रिसिटी कम्पनीहरूले पनि निष्कासन गर्न लागेको छ र यसले लोकल र पब्लिक दुवैको लागि छुट्याएको छ र यसले टोटल निष्कासन गर्न लागेको आइपिओको सङ्ख्या कुरा गर्ने हो भने 33,07,500 किता चाहिँ यसले निष्कासन गर्न लागेको छ। यो चाहिँ एउटा हाइड्रो पावर कम्पनी हो, सेक्टर पनि हाइड्रो पावर सेक्टर हो र यसको इस्यु म्यानेजरको रूपमा एनएनबी क्यापिटलको रूपमा रहेको छ र थप कुरा गर्ने हो भने माइलुङ खोला जलविद्युत कोअपरेटिभ लिमिटेडले पनि निष्कासन गर्न लागेको छ, यसको सेक्टर भने हाइड्रो पावर सेक्टर हो भने यसले फर जेनरल पब्लिकको लागि पनि निष्कासन गरेको छ र इस्यु आइपिओको प्रकार कुरा गर्ने हो भने यसले निष्कासन गर्न लागेको आइपिओ 7,36,286 किता निष्कासन गर्न लागेको छ। यो हाइड्रो पावरको सेक्टरमा धेरै थोरै नै मानिन्छ अब अरूको तुलना गर्दाखेरि र यसको इस्यु म्यानेजरको रूपमा सिद्धार्थ क्यापिटलको रूपमा रहेको छ भने
त्यसपछि आउँछ मध्य भोटेकोशी जलविद्युत कोअपरेट लिमिटेड, त्यस योले लोकल र जेनरल दुवैको लागि निष्कासन गरेको छ। यो एउटा हाइड्रो पावर सेक्टर हो र यो तुलनात्मक रूपमा अन्य हाइड्रो पावरको सबैभन्दा धेरै एलएससी जारी गरेको छ। यसको इस्यु म्यानेजरको रूपमा कुरा गर्ने हो भने ग्लोबल आइएमई क्यापिटलको रूपमा रहेको छ। त्यसपछि आउँछ नयाँदी हाइड्रो पावर लिमिटेड, यो लोकल र पब्लिक दुवैको लागि निष्कासन गरेको छ भने सेक्टरको कुरा गर्ने हो भने हाइड्रो पावर हो भने इस्यु टाइपको कुरा गर्ने हो भने यो आइपी हो। यसले निष्कासन गर्न लागेको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटलको रूपमा रहेको छ। त्यसपछि आउँछ सिइडिबी हाइड्रो पावर कम्पनी लिमिटेड, अब यो पुरा रूप यसको ठ्याक्कै थाहा भएन, जो सिइडिबी हाइड्रो पावर कम्पनीको चाहिँ यो चाहिँ सेक्टर अदर सेक्टरमा पर्छ भने यसको आइपिओको कुरा गर्ने हो भने 25,18,230 कित्ता निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा सनराइज क्यापिटलको रूपमा रहेको छ। त्यसपछि रहेको छ बिन्दावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड, यो चाहिँ लोकल र जेनरल दुवैको लागि निष्कासन गरेको छ। यो पनि एउटा हाइड्रो पावर कम्पनी छ। अब आउने सबै धेरै जस्तो सेयरहरू चाहिँ हाइड्रो पावर सेक्टरको रहेका छन् भने माइक्रो फाइनेन्सको दुई या तिनवटा मात्रै रहेको छन् अहिलेसम्मको पाइपलाइनको कुरा गर्दाखेरि। यो 2077 चैतको 4 गतेसम्मको डेडलाइनको अन्तर्गत रहेको यो डेटा हो भने, र यसको नम्बर अफ सेयरको कुरा गर्ने हो भने 25,00,000 कित्ता चाहिँ निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा सानीमा क्यापिटलको रूपमा लिमिटेडको रूपमा रहेको छ। र त्यस्तै अर्को थप कुरा गर्दाखेरि हिमालयन पावर लिमिटेड, यो पनि एउटा हाइड्रो पावर कम्पनी हो भने यसले लोकल र जेनरल दुवैलाई गरेर करिब 22,50,000 कित्ता चाहिँ निष्कासन गरेको छ भने यसको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटलको रूपमा रहेको छ। र त्यसपछि आउँछ डिस मिडिया नेटवर्क, यसको सेक्टरको कुरा गर्ने यो यसलाई अदर सेक्टरमा राखिएको छ भने आइपिओको प्रकारको कुरा गर्ने भने यसले निष्कासन गर्न लागेको सेयरको कुरा गर्दाखेरि 23,85,929 कित्ता निष्कासन गर्दैछ भने यसको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटलको रूपमा रहेको छ। सो यही नै थियो आजको यस टपिक, किनभने यो जति पनि आइपिओ आउँदैछन् यिनीहरू चाहिँ अब 77 चाहिँ दरखास्त दिएका थिए, अब 77 यिनीहरूको भइसकेको छैन, यो 78 100% आउँछन् यिनीहरू। सो धेरै जस्तो चाहिँ हाइड्रो कम्पनी नै रहेको छन्। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ, र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाई बाई एन्ड हेभ अ गुड डे।